दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल जेठ महिनाको 19 गते बिहीबार ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि 21:44 बजे उपरान्त चतुर्थी तिथि रहने। चन्द्रमा मिथुन राशिमा ईस्वी सम्वत 2022 जुन महिनाको 2 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:54। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुरको च्यामासी स्थित अष्टमातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको अष्टमातृका पीठमध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिने, तन्त्र शक्तिमा अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्थानीयहरू एक जिउँदो देवीको रूपमा पनि पुज्ने प्रचलन। उक्त देवीलाई अष्टमातृका देवीमध्ये एक मानिनुको साथै नवदुर्गा गणहरूमध्ये पहिलो देवीको रूपमा पनि मानिने। भक्तपुरको सुरक्षा, देश र देशवासीको रक्षा, सुख शान्ति सुस्वास्थ्यको लागि नवदुर्गा गणहरूको स्थापना गर्ने क्रममा ब्रह्मायणीलाई पनि एक देवीको रूपमा स्थापना गरिएको। उक्त देवीको उपासना गर्नाले इच्छित फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजाआजा तथा आराधना गर्ने गरिएको। गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाका रूपमा प्रख्यात। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव स्वामी पाउनका लागि यस गुफामा आई घोर तपस्या गरेको धार्मिक विश्वास। गुफाभित्र ढुङ्गामा बनेका लौकिक आकृतिले जो कोहीको मन लोभ्याउने। गुफामा हरेक दिन भक्तजनको ठुलो भिड लाग्ने हुँदा श्रद्धालु भक्तजनले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको। गुफामा विशेषतः शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौँसम्म मेला लाग्ने गरेको। महोत्तरीको गौशाला बजार स्थित इलाका प्रहरी कार्यालय परिसरमा पाहुना चराको आगमनले रमणीय बन्दै। नयाँ वर्षको प्रारम्भसँग यसपालिको वसन्तमा गौशाला आउन थालेका पाहुना चराको सङ्ख्या जेठ मध्य अघि नै 5000 भन्दा बढी। पाहुना चरा गौशाला मात्र नभएर जिल्लाका सबै भेगका बासिन्दाका लागि चासोको कुरा बन्दै। वैशाखमा आउने यी चरा असोजमा फर्कने। करिब 2 दशकदेखि गौशालाका प्रहरी कार्यालय परिसरमै बस्ने ठाउँ रोजेका यी पाहुना चरा तातो वातावरण, बच्चा हुर्काउन अनुकूल हुनाले सन्तान वृद्धिकै लागि यहाँ आउने गरेको विज्ञको भनाइ। नदी किनारको छिपछिपे पानी भएको ठाउँ र ओरपरका पोखरी पाहुना चराले चरण क्षेत्र बनाए। र इलामको माई नगरपालिका 2 चेप्टीमा 2 वर्ष अघिदेखि सुरु भएको ह्याप्पी ड्रिम्स चेप्टी पार्क निर्माण कार्यको 80% काम सम्पन्न। हजारौंको संख्यामा पर्यटकहरू भित्राउन सफल बनेको चेप्टी पार्कमा 1 महिना बित्दा नबित्दै पूर्वाधारहरू थप निर्माण गरेको पार्कको आकर्षण बढ्दै। चेप्टी पार्कको चर्चा फैलिँदै गएसँगै जिल्ला र जिल्ला बाहिरबाट घुम्न मात्र नभई सेल्फी र टिकटक बनाउनेहरूको दैनिक भिड लाग्न थालेको। दुर्गम क्षेत्रको रूपमा रहेको चेप्टीलाई विकास गर्ने उद्देश्यले पार्क निर्माण गरिएको भनाइ। अब समाचार विस्तारमा। भक्तपुरको च्यामासी स्थित अष्टमातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको छ। अष्टमातृका पीठमध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिन्छ। तन्त्र शक्तिमा अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्थानीयहरू एक जिउँदो देवीको रूपमा पनि पुज्ने प्रचलन रहेको छ। यस क्षेत्रको लागि चारै दिशाबाट सुरक्षित राख्ने 8 देवीहरू अष्टमातृकाको स्थापना गरिएको मान्यता रहेको छ। देवीलाई अष्टमातृका देवी मध्ये एक मानिन्छ भने नवदुर्गा गणहरूमध्ये पहिलो देवीको रूपमा पनि मानिन्छ। भक्तपुरको सुरक्षा, देश र देशवासीको रक्षा, सुख शान्ति र सुस्वास्थ्यको लागि नवदुर्गा गणहरूको स्थापना गर्ने क्रममा ब्रह्मायणीलाई पनि एक देवीको रूपमा स्थापना गरिएको हो। उक्त देवीको उपासना गर्नाले इच्छित फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजा तथा आराधना गर्ने यहाँ गर्दछन्। मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति स्थापना गरिएको छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
भक्तपुरको च्यामासी स्थित अष्टमातृका स्वरूप मानिने देवी ब्रह्माणीको मन्दिर अवस्थित रहेको छ। मल्लकालीन यो मन्दिर राजा आनन्ददेवले नगर व्यवस्थापनको क्रममा देश र जनताको रक्षार्थको लागि स्थापना गरेको अष्टमातृका पीठमध्ये ब्रह्माणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिन्छ। तन्त्र शक्तिमा अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्थानीयहरू एकजिउदो देवीको रूपमा पुज्ने गर्दछन्। भक्तपुर शङ्खको आकारमा निर्माण भएको सहर हो। यस क्षेत्रको लागि चारै दिशाबाट सुरक्षित राख्न तथा अन्य कोणहरूबाट पनि सुरक्षित राख्नको लागि 8 देवीहरू अष्टमातृकाको स्थापना गरिएको मान्यता छ। यसबाहेक 4 दिक्पाल र 10 महाविद्याहरू पनि स्थापना गरिएको छ। यी देवी अष्टमातृका देवीमध्ये एक मानिन्छ भने नवदुर्गा गणहरूमध्ये पहिलो देवीको रूपमा मानिन्छ। दोस्रो महेश्वरी, तेस्रो कुमारी, चौथो भद्रकाली, पाँचौं बाराई, छैठौं इन्द्रायणी, सातौं महाकाली, आठौं महालक्ष्मी, 9 त्रिपुरा सुन्दरी रहेका छन्। भक्तपुरको सुरक्षा र देशवासीको रक्षा, सुख शान्ति र सुस्वास्थ्यको लागि नवदुर्गा गणहरूको स्थापना गर्ने क्रममा तीमध्ये ब्रह्माणीलाई पनि एक देवीको रूपमा स्थापना गरिएको हो। ब्रह्माणीलाई अष्टमातृका मध्यमा र दुर्गा मध्ये पहिलो देवी मानिने भएकाले पनि यहाँ पूजाको प्रारम्भ र अन्त्य गर्ने प्रचलन रहेको पाइन्छ। देवीको उपासना गर्नाले इच्छित फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजा तथा आराधना गर्ने गर्दछन्। मन्दिरको गर्भगृहमा देवीको शिलामूर्ति स्थापना गरिएको छ। ब्रह्माणीलाई जिउँदो देवीको रूपमा पूजा गरिने र भक्तपुरवासीको घरमा विशेष सामाजिक कार्य हुँदा यहाँ आई पूजा गर्ने प्रचलन भएको पाइन्छ। भक्तपुरको 8 प्रमुख शक्तिपीठहरूमा पहिलो स्वरूप ब्रह्माणीलाई मानिने भएकोले नवरात्रको पहिलो दिन यहाँ विशेष भिड हुने गर्दछ। त्यस्तै यस पीठमा बडा दशैँमा विशेष मेला लाग्ने भएकाले पनि नवरात्रमा विशेष भक्तजनको उपस्थिति रहने गरेको नवदुर्गा नाचको भैरव नाच सिकाउने गुरु पनि रहनुभएका स्थलीय कृष्ण भक्त प्रजापति बताउनुहुन्छ। हामीले थाहा पाए अनुसारसम्म त ब्रह्माणी मन्दिर पहिला मल्लकालीनदेखि नै स्थापना गरेको थियो। मल्लकालीनमा चाहिँ मल्लकालीनको त्यो हाम्रो दत्तात्रेय मन्दिर जस्तै त्यो शैलीमा बनेको थियो। अनि जुन 90 सालमा भूकम्प भयो र त्यसपछि चाहिँ यो भड्केर अनि एकजना कृष्णमान प्रजापति भन्ने थियो तलको, उहाँले चाहिँ बनाइदियो। त्यसमा त हामीले बच्चादेखि चाहिँ थाहा पाएअनुसार सबैको घरमा अब व्रतबन्ध गर्छ। अनि यो चाहिँ जिउँदो देउता भनेर यहाँ चाहिँ पूजा गर्न आउँछ। तर यो पीठ भनेको त अब हाम्रो भक्तपुर एरियामा त 8 वटा पीठ छ। यो हाम्रो भक्तपुर नगर बाहिर छ। ब्रह्माणी, महेश्वरी, कुमारी, इन्द्रायणी, बाराई, भद्रकाली, त्रिपुरा सुन्दरी 8 जना चाहिँ पीठहरू छ। यो चाहिँ नगर बाहिर छ। अहिले त्यसमा चाहिँ यो सृष्टिकर्ता हो नवदुर्गा भवानीको चाहिँ पहिला सुरु विजयादशमीबाट नै यहाँबाट चाहिँ उत्पन्न गरेर देउताहरू अहिले चाहिँ नवदुर्गा गछेमा अहिले पनि स्थापित छ। यो त अब सबभन्दा बढी भिड हुने त विजयादशमीको टिकामा यहाँ त लाखौँ लाख मान्छेहरू आउँछ। बाजा बजाएर यहाँ पूजा चलाउन हुन्थ्यो। अनि त्यही दिन चाहिँ नवदुर्गाको सृष्टि हुन्छ र यहाँबाट चाहिँ अब यो पीठको चाहिँ नवदुर्गा भन्छ। ब्रह्माणी, महेश्वरी, विष्णु यिनीहरू चाहिँ अब जिउँदो देवता भनेर अहिले पनि गछमा स्थापित छ। त्यो जुन हाम्रो छोराछोरीले चाहिँ यसबाट चाहिँ मुक्त होस् अथवा हाम्रो चाहिँ अब स्वर्गीय आमा बुबाहरू चाहिँ स्वर्गवास होस् भनेर त्यसको लागि चाहिँ उहाँहरू चाहिँ अनि आफ्नो जीवन रक्षा होस् भनेर जिउमा चाहिँ बत्ती बाल्ने अनि हातमा काँधमा दियोको बत्ती बाल्ने चलन थियो। दशमीको दिन सबै सिमले उपत्यका बाहिरको पनि यहाँ चाहिँ सबैजना चाहिँ दर्शन गर्न आउँथ्यो। अनि त्यो दिन धेरै भिड हुन्थ्यो। त्यो व्रतबन्ध अब यी भन्छ हामी चाहिँ अब घरमा केही पास्ने यताबाट जन्मदिन भयो भने यहाँ पूजा चलाउन आउने। पहिला त यहाँ सबै अल्पत्र भइरहेको थियो भड्केर। 45 सालमा पनि भूकम्पले धेरै भड्क्यो। अनि पछिबाट हामीले चाहिँ यहाँको वडावासीहरू मिलेर एउटा चाहिँ कार्य समिति गठन गऱ्यौँ र अनि यो पेटीहरू निर्माण गर्ने यो सबै निर्माण गर्ने अनि त्यसलाई चाहिँ सहयोग चाहिँ भक्तपुर नगरपालिकाबाट अनुदान आउँछ र उहाँहरूको मार्फत हामी चाहिँ प्रत्येक वर्ष बडा दशैँको अवसरमा लाग्ने बेलालाई स्थानीयवासी मात्र नभएर सबैले अत्यन्त महत्त्वपूर्ण रूपमा हेर्ने गरेको पाइन्छ। त्यस अवसरमा धार्मिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिने ब्रह्माणी नवदुर्गा देवको पूजा र दर्शन गर्नाले सुख शान्ति र समृद्धि मिल्ने मान्यता रहेकाले भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका स्थानबाट भक्तजनहरू पूजा तथा दर्शन गर्न आउने गरेका छन्।
यस परिसरमा 8 महिना चल्ने नवदुर्गा नाचको भलभल अष्टमीका दिन मुकुटहरूलाई परिसरमा जलाएर ब्रह्माणी नदीमा विसर्जन गरेपछि नवदुर्गा नाच समापन भएको पाइन्छ। मन्दिर परिसरले ठूलो ठाउँ ओगटेको पाइन्छ। भविष्यमा यो मन्दिर पहिलाको पुरानो शैलीमा नै निर्माण गर्ने लक्ष्य दिएको बताइएको छ। गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाका रूपमा प्रख्यात मानिन्छ। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र माता पार्वतीले महादेव स्वामी पाउनका लागि यस गुफामा आई घोर तपस्या गरेको भन्ने धार्मिक विश्वासका साथ यस गुफाको नाम गुप्तेश्वर नामकरण गरिएको बताइन्छ। यस गुफाभित्र ढुङ्गामा बनेका लौकिक अलौकिक आकृतिले जो कोहीको मन सजिलै लोभ्याउँछ। पहिलेको तुलनामा गुफाको विकास र विस्तार तीव्र गतिमा भइरहेको बताइएको छ। गुफामा हरेक दिन भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। यस गुफामा दर्शनका लागि टाढा टाढादेखि श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। श्रद्धालु भक्तजनले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको छ। गुफामा विशेष गरी शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौँसम्म यहाँ मेला लाग्ने गर्दछ। एक रिपोर्ट। पर्वतको सदरमुकाम कुस्मा बजारको उत्तर पश्चिम काली गण्डकी तटमा अवस्थित गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाको रूपमा प्रख्यात मानिन्छ। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव स्वामी पाउनको लागि यस गुफामा आई घोर तपस्या गरेको भन्ने धार्मिक विश्वासका साथ यस गुफाको नाम गुप्तेश्वर नामाकरण गरिएको बताइन्छ। गुफाभित्र ढुङ्गामा बनेका लौकिक अलौकिक आकृतिले जो कोहीको मन लोभ्याउँछ। पर्वतको सदरमुकाम कुस्मा बजारको उत्तर पश्चिम काली गण्डकी तटमा अवस्थित गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाको रूपमा प्रख्यात मानिँदै आएको हो। गुफा 3 तलामा फैलिएको छ। पहिले गुफाभित्र चम्कने ढुङ्गाहरू धेरै भएर पछि समय क्रममा ढुङ्गाको चमक क्रमशः हराउँदै गएको बताइन्छ। अहिले गुफाभित्र उज्यालाका लागि बिजुलीको व्यवस्था गरिएको गुफा संरक्षण समितिले जनाएको छ। गुफाभित्र जुन बेला पनि पानी बगिरहने हुनाले यहाँको बाटो चिप्लो छ। पहिलेको तुलनामा गुफाको विकास र विस्तार तीव्र गतिमा भइरहेको बताइन्छ। गुफामा एकै पटकमा 500 जनासम्म मानिस सजिलै ओहोरदोहोर गर्न सक्छन्। गुप्तेश्वर धार्मिक तथा पर्यटकीय संस्थाले गुफालाई कुस्मा बजारदेखि बागलुङ बलेवासम्म सञ्चालित यान्त्रिक पुलको बिन्दुसम्म जोड्ने अर्को मार्ग खोल्ने आह्वान गरेको छ। गुफामा हरेक दिन भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। गुफा दर्शनका लागि टाढा टाढादेखि श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। उनीहरूले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले नै गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण र विभिन्न अनौठा आकर्षण प्राकृतिक शिलाका आकृतिले भरिपूर्ण यस गुफामा विशिष्ट शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौँसम्म मेला लाग्ने गर्छ। गुफाको दर्शन गर्नाले दुःखबाट मुक्ति मिल्ने, आफत विपदमा बचाउने, सन्तान नहुनेलाई सन्तान प्राप्ति हुने आदि जस्ता मनोकांक्षाका साथ भक्तजनले पूजा आजा एवं व्रत बस्ने चलन चलिआएको छ। गुफामा स्वयंको संख्यामा चमेरेको वासस्थान छ। यसबाहेक समग्र गुफाको पारिस्थितिकीय प्रणाली अध्ययन गर्न पनि यस गुफा उपयुक्त गन्तव्य बन्न सक्छ। महोत्तरीको गौशाला बजार स्थित इलाका प्रहरी कार्यालय परिसरमा पाहुना चराको आगमनले रमणीय बन्दै गएको छ। नयाँ वर्षको प्रारम्भसँगै यसपालिको वसन्तमा गौशाला आउन थालेका पाहुना चराको संख्या जेठ मध्यागी नै 5000 नागिसकेको छ। पाहुना चरा गौशाला मात्र नभएर जिल्लाका सबै भेगका बासिन्दाका लागि चासोको कुरा बन्दै गएको बताइएको छ। वैशाखमा आउने यी चरा असोजमा फर्कने गर्दछन्। करिब 2 दशकदेखि गौशालाकै प्रहरी कार्यालय परिसरमा नै बस्ने ठाउँ रोजेका यी पाहुना चरा तातो वातावरणमा बच्चा हुर्काउन अनुकूल हुनाले सन्तान वृद्धिका लागि यहाँ आउने गरेको विज्ञहरूको भनाइरहेको छ। नदी किनारको छिपछिपे पानी भएको ठाउँ र ओरपरका पोखरी पाहुना चराले चरण क्षेत्र बनाएका छन्। एक रिपोर्ट।
महोत्तरीको गौशाला बजार स्थित इलाका प्रहरी कार्यालय परिसरमा पाहुना चराको आगमनले रमणीय बनेको छ। नयाँ वर्षको प्रारम्भसँगै यसपालिको वसन्तमा गौशाला आउन थालेका पाहुना चराको संख्या जेठ मध्य अघि नै 5000 नागिसकेको बताइन्छ। अहिले चरा थपिने क्रम जारी नै रहेको गौशाला बजारका बासिन्दा बताउँछन्। गौशाला बजारमा पाहुना चराको आगमन हुन थालेको करिब 2 दशक हुन लागेको बताइन्छ। वैशाख सुरु भएपछि दोस्रो साताभित्रको सेरोफेरमा प्रहरी कार्यालय परिसरमा आउने पाहुना चरा गौशाला मात्र नभएर अब जिल्लाका सबै भेगका बासिन्दाका लागि चासोको कुरा बनेको छ। पहिलो दिन 200-300 को संख्यामा आएका पाहुना चरा थपिँदै गएर अहिले 5000 नागिसकेको बताइन्छ। 2 दशक यता प्रत्येक नयाँ वर्षसँगै घाँटीमा पहेँलो र अन्य शरीर निक्खर सेता भएका बकुला जातिका हिमाली चरा 6 महिना अवधि इलाका प्रहरी कार्यालय गौशालाको परिसरलाई आफ्नो वास स्थान बनाउँदै आएका छन्। सुरुमा वैशाख संक्रान्तिकै दिन पाहुना चरा आउन थाले पनि पछि आउने दिनमा 7-15 दिनको फरक पर्ने गरेको गौशालावासी बताउँछन्। वैशाख संक्रान्तिसँगै जुड शीतल पर्व मनाइरहँदा पाहुना चरा आएको हेर्न पर्खने गरेको बताइन्छ। 6 महिनापछि फर्कने बेलामा भने आफ्ना जहान बढाएर 15000 पुर्याउने गरेका दैनिक जस्तो यी चराको गतिविधि निहालिरहने गौशालाका व्यापारी बताउँछन्। वैशाखमा आउने यी चरा असोजमा फर्कने गरेका छन्। यी चरालाई कतिले साइबेरियन र कतिले नेपालकै हिमाली भेगमा चरा भनेर बताउने गरेका छन्। लामो समयदेखि वन वातावरण र जङ्गली पशुपन्छीबारे अध्ययन अनुसन्धान गर्दै आउनुभएका सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासका अध्यक्ष नागदेव यादवले हिउँदमा हिमाली भेग जाँदा यस्तै चरा देखेकाले यी मुलुकै हिमाली भेगका चरा हुन सक्ने बताउनुहुन्छ। पाहुना चराबारे समान धारणा नदिए पनि गौशालामा भने यी पाहुना चरालाई साइबेरियन बकुला नै भन्ने गरेको छ। करिब 2 दशकदेखि गौशालाकै प्रहरी कार्यालय परिसरलाई नै बस्ने ठाउँ रोजेका यी पाहुना चरा तातो वातावरण बच्चा हुर्काउन अनुकूल हुनाले सन्तान वृद्धिकै लागि यहाँ आउने गरेको विज्ञहरूको भनाइ छ। सुरुमा वर्षमा पाहुना चरा हेर्न टाढा टाढाबाट सर्वस्थान आउने गर्थे। नदी किनारको छिपछिपे पानी भएको ठाउँ र वरपरका पोखरी पाहुना चराले चरण क्षेत्र बनाएका छन्। पानीमा तैरिने लिउ, साना फुरा माछा र किरा फट्याग्न नै पाहुना चराको आहार हुने गरेको छ। यहाँ आउने चराका विविध पक्षबारे अध्ययन अनुसन्धान हुनुपर्ने आवश्यकता औली आएको छ। इलामको माई नगरपालिका 2 चेप्टीमा 2 वर्ष अघिदेखि सुरु भएको ह्याप्पी ड्रिम्स चेप्टी पार्क निर्माण कार्यको 80% काम सम्पन्न भएको छ। गत वैशाख 1 गते हजारौंको संख्यामा पर्यटकहरू भित्राउन सफल बनेको चेप्टी पार्कमा 1 महिना बित्दा नबित्दै पूर्वाधारहरू थप निर्माण गरेर पार्कको आकर्षण बढाउने काम अहिले भइरहेको छ। अझै नयाँ संरचना निर्माणको काम पनि भइरहेको बताइएको छ। पार्कको दक्षिण पूर्वमा रहेको प्राकृतिक भू बनावटको आनन्द भिन्दै रहेको छ। अहिलेसम्म करिब 500 वटा भन्दा धेरै ठाउँमा बस्न मिल्ने, अवलोकन गर्न सकिने वस्तुहरू यहाँ रहेका छन्। चेप्टी पार्कको चर्चा फैलिँदै गएसँगै जिल्ला र जिल्ला बाहिरबाट घुम्न मात्र नभई सेल्फी र टिकटक बनाउनेहरूको पनि यहाँ दैनिक भिड लाग्न थालेको बताइएको छ। दुर्गम क्षेत्रको रूपमा रहेको चेप्टीलाई विकास गर्ने उद्देश्यले झापा कन्काईका व्यवसायीहरूले अहिले नयाँ काम सुरु गरेका छन्। उहाँका अनुसार निवर्तमान वडाध्यक्ष खम्बासिङ लिम्बुको आग्रहमा प्रोजेक्ट चेप्टीमा सुरु गरिएको हो। चुरे संरक्षणका लागि पनि विभिन्न उपायहरू अपनाएको बताइएको छ। संरक्षणका लागि वर्षायाममा बग्ने चुरेलाई रोकथाम गर्न पोलम र करोडौंको वृक्षारोपण गरेको बताइएको छ। चेप्टी हाइवेबाट नजिकै रहे पनि बाटो नहुँदा एकदमै दुर्गम क्षेत्र भएकाले त्यसको विकाससँगै पर्यटक स्थल बनाउने सोच आएको बताइन्छ। त्यस्तै जिप लाइन र केबल कारका लागि पनि जग्गा खरिद भइसकेको बताइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपल्ट। भक्तपुरको च्यामासी स्थित अष्टमातृका स्वरूप मानिने देवी ब्रह्मायणीको मन्दिर अवस्थित रहेको अष्टमातृका पीठ मध्ये ब्रह्मायणी पीठलाई एक प्रमुख शक्तिपीठको रूपमा मानिने, तन्त्र शक्तिमा अत्यन्त शक्तिशाली मानिने यी देवीलाई स्थानीयहरू एक जिउँदो देवीको रूपमा पनि पुज्ने प्रचलन। उक्त देवीलाई अष्टमातृका देवी मध्ये एक मानिनुको साथै नवदुर्गा गणहरू मध्ये पहिलो देवीको रूपमा पनि मानिने। भक्तपुरको सुरक्षा
देश र देशवासीको रक्षा, सुख, शान्ति, सुस्वास्थ्यको लागि नवदुर्गा गणहरूको स्थापना गर्ने क्रममा ब्रह्मायणीलाई पनि एक देवीको रूपमा स्थापना गरिएको। उक्त देवीको उपासना गर्नाले इच्छित फल प्राप्त हुने मान्यता अनुरूप योगी र साधकहरूले पनि विशेष पूजाआजा तथा आराधना गर्ने गरिएको। गुप्तेश्वर गुफा धार्मिक तथा पर्यटकीय गुफाका रूपमा प्रख्यात। सत्ययुगको कुनै समयमा देवताहरू गुप्त रूपले बस्ने गरेको र पार्वतीले महादेव स्वामी पाउनका लागि यस गुफामा आई घोर तपस्या गरेको धार्मिक विश्वास। गुफाभित्र ढुङ्गामा बनेका लौकिक आकृतिले जो कोहीको मन लोभ्याउने। गुफामा हरेक दिन भक्तजनको ठुलो भिड लाग्ने हुँदा श्रद्धालु भक्तजनले चढाएको भेटी, स्वेच्छाले दिएको सहयोग एवं दानले गुफाको दैनिक नित्य पूजा सञ्चालन हुँदै आएको। गुफामा विशेषतः शिवरात्रि, बाला चतुर्दशी, एकादशी, श्रावण महिना, तीज लगायतका अवसरमा हप्तौँसम्म मेला लाग्ने गरेको। महोत्तरीको गौशाला बजार स्थित इलाका प्रहरी कार्यालय परिसरमा पाहुना चराको आगमनले रमणीय बन्दै। नयाँ वर्षको प्रारम्भसँग यसपालिको वसन्तमा गौशाला आउन थालेका पाहुना चराको सङ्ख्या जेठ मध्य अघि नै 5000 भन्दा बढी। पाहुना चरा गौशाला मात्र नभएर जिल्लाका सबै भेगका बासिन्दाका लागि चासोको कुरा बन्दै। वैशाखमा आउने यी चरा असोजमा फर्कने। करिब 2 दशकदेखि गौशालाका प्रहरी कार्यालय परिसरमै बस्ने ठाउँ रोजेका यी पाहुना चरा तातो वातावरण, बच्चा हुर्काउन अनुकूल हुनाले सन्तान वृद्धिका लागि यहाँ आउने गरेको विज्ञको भनाइ। नदी किनारको छिपछिपे पानी भएको ठाउँ र ओरपरका पोखरी पाहुना चराले चरण क्षेत्र बनाएको। र इलामको माई नगरपालिका 2 चेप्टीमा 2 वर्ष अघिदेखि सुरु भएको ह्याप्पी ड्रिम्स चेप्टी पार्क निर्माण कार्यको 80% काम सम्पन्न। हजारौंको संख्यामा पर्यटकहरू भित्राउन सफल बनेको चेप्टी पार्कमा 1 महिना बित्दा नबित्दै पूर्वाधारहरू थप निर्माण गरेको पार्कको आकर्षण बढ्दै। चेप्टी पार्कको चर्चा फैलिँदै गएसँगै जिल्ला र जिल्ला बाहिरबाट घुम्न मात्र नभई सेल्फी र टिकटक बनाउनेहरूको दैनिक भिड लाग्न थालेको। दुर्गम क्षेत्रको रूपमा रहेको चेप्टीलाई विकास गर्ने उद्देश्यले पार्क निर्माण गरिएको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।